नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल श्रावण महिनाको 21 गते शनिबार, नलनाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको नवमी तिथि 23:17 उपरान्त दशमी तिथि। चन्द्रमा तुला राशिमा 20 2022 अगस्त महिनाको 6 तारिक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:29 र सूर्यास्त साँझ 6:48। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। जनै पूर्णिमाको अवसरमा लाग्ने गोसाईकुण्ड मेला सुरु। नागपञ्चमीदेखि जनै पूर्णिमासम्म मेला लाग्ने प्रचलन अनुरूप मेला भर्नका लागि तीर्थयात्री आउने क्रम सुरु भएको गोसाईकुण्ड क्षेत्र विकास समितिद्वारा जानकारी। यसपटक रसुवा आउन कुनै पनि सडक खण्ड अवरुद्ध नभएको, पदमार्ग सुरक्षित भएको र कम वर्षा भएका कारण करिब 15,000 तीर्थयात्री आउने अनुमान। कुण्डमा स्नान गरी गोसाई बाबा शिवको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति पाउने तथा पितृ तर्नुका साथै आफूले चिताएको सबै कामनाहरू पूरा हुने जनविश्वास। बागलुङ नगरपालिका 4 कुडुले स्थित चर्चित धार्मिक पर्यटकीय क्षेत्रका रूपमा परिचित सालग्राम संग्रहालय दिन प्रतिदिन चर्चित बन्दै सालग्राम संग्रहालयको प्रवेशद्वार बागको मुखबाट छिरेर संग्रहालय अवलोकनको व्यवस्था मिलाइएसँगै संग्रहालयको महिमा झनै झुलिँदै 1.25 लाख सालग्राम दर्शन गरेपछि आफूलाई थप सन्तुष्टि मिल्ने गरेको मुक्तिनाथ दर्शनका लागि पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रतिक्रिया। बागलुङ नगरपालिका 4 कुडलेमा रहेको तिरुपति बालाजी धाममा सालग्राम संग्रहालय बनाएपछि सालग्राम प्रेमी दर्शनार्थीको आकर्षण बढ्दै। सूर्यविनायक नगरपालिका 7 गुण्डो स्थित पाथीभारा मन्दिर परिसरमा नेपालमै पहिलो द्वारकाधाम निर्माण गरिने, करिब 8 रोप्ने क्षेत्रफलमा करिब 10 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न गर्ने योजनाका साथ कार्य अघि बढाइने पत्रकार सम्मेलन मार्फत जानकारी। स्थानीय कृषि उत्पादनलाई सङ्कलन गरी बिक्री गर्न सहज होस् भन्ने उद्देश्यले बागलुङमा ठुलो तामझामका साथ ठुलो रकम खर्च गरी निर्माण गरिएको कृषि हाट बजार स्थल अहिले प्रयोगविहीन अवस्थामा। कृषि हाट तथा थोक बजार व्यवस्थापन समितिले हाट बजार चलाउने जिम्मेवारी लिए पनि हटिया लाग्न नसक्दा लाखौं खर्चेर निर्माण गरिएको कृषि हाट बजार भवन प्रयोगविहीन। अब समाचार विस्तारमा। जनै पूर्णिमाको अवसरमा लाग्ने गोसाईकुण्ड मेला सुरु भएको छ। गोसाईकुण्ड जनै पूर्णिमा मेला नागपञ्चमीदेखि जनै पूर्णिमासम्म लाग्ने प्रचलन अनुरूप गत मङ्गलबार परेको नागपञ्चमीदेखि सुरु भएको हो। मेला भर्नका लागि तीर्थयात्री आउने क्रम सुरु भएको गोसाईकुण्ड क्षेत्र विकास समिति रसुवाले जनाएको छ। यसपटक रसुवा आउन कुनै पनि सडक खण्ड अवरुद्ध नभएको, पदमार्ग सुरक्षित भएको र कम वर्षा भएका कारण करिब 15,000 तीर्थयात्री आउने अनुमान गरिएको छ। गएको वर्ष करिब 10,000 तीर्थयात्री मेलामा सहभागी भएको तथ्याङ्क छ। धुन्चे गोसाईकुण्ड पदमार्गबाट 12,000 र काठमाडौँ सुन्दरीजल र हेलम्बु ठाडे पाटीबाट 3,000 तीर्थयात्री त्यहाँ पुगेको जानकारी समितिले दिएको छ। अनुमानको भरमा तीर्थयात्री आएको बताइँदै आए पनि गएको वर्षदेखि नेपाली सेनाले तथ्याङ्क लिन थालेको छ। यस वर्ष तीर्थयात्रीलाई खान तथा बस्नका लागि 70वटा भन्दा बढी थर्पु निर्माण गरिएको छ। धुन्चे बजार 42, घट्टे कुला 2, खेन्दी 2, देउराली 2, डिम्सा 3, चन्दनबारी 7, च्योलाङपाटी 2, लौरी विनायक 3 र गोसाईकुण्ड 4वटा स्थायी होटेल तीर्थयात्रीलाई सेवा दिन तयार रहेको होटेल व्यवसायी सङ्घ रसुवाका अध्यक्ष निसन गजुरेलले बताउनु भएको छ। धुन्चे गोसाईकुण्ड, ठाडेपाटी गोसाईकुण्ड, यार्सा गोसाईकुण्ड र सागरकुण्ड गोसाईकुण्ड गरी 4वटा पदमार्ग सञ्चालनमा छन्। त्यहाँ पुग्नका लागि 3वटा मुख्य बाटो समेत रहेको छ। काठमाडौँ धुन्चे गोसाईकुण्ड बाटो गोसाईकुण्डको सबैभन्दा बढी चल्ने बाटो हो। काठमाडौँबाट धुन्चेसम्म सवारीमा यात्रा गर्न सकिन्छ। त्यसपछि धुन्चे, चन्दनबारी, लौरी विनायक र
लौरी विनायक हुँदै पैदल यात्रा गरेर गोसाई कुण्ड पुग्न सकिन्छ। कुण्डमा स्नान गरी गोसाई बाबा शिवको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति पाउने तथा पितृ तर्नुका साथै आफूले चिताएको सबै मनोकामनाहरू पूरा हुने जनविश्वासका साथ वर्षेनी हजारौं भक्तजनहरू कुण्डमा स्नान गर्न पुग्ने गरेका छन्। पौराणिक कथन अनुसार परापूर्व कालमा देवता र दानवबीच लडाईँ हुँदा समुद्र मन्थनबाट उत्पन्न कालकुट विष सेवन गरी विषको डाहा शान्त पार्न हिमालय खण्डको काखमा आएर शिवले आफ्नो हातमा भएको त्रिशूलले भित्तामा हिर्काउँदा भित्ताबाट गङ्गाजल अर्थात् त्रिशूल धाराको उत्पत्ति भएको र त्रिशूल धाराको पानीबाट गोसाई कुण्डको उत्पत्ति भएको भन्ने किंवदन्ती पाइन्छ। जिल्लाको पर्यटकीय तथा पवित्र धार्मिक तीर्थस्थल गोसाई कुण्डमा जनै पूर्णिमा र गंगा दशहरा गरी वर्षको 2 पटक तीर्थयात्रीले मेला भर्ने गरेका छन्। बागलुङ नगरपालिका 4 कुडुले स्थित चर्चित धार्मिक पर्यटकीय क्षेत्रका रूपमा परिचित सालग्राम संग्रहालय अहिले निकै चर्चित अवस्थामा छ। संग्रहालयको प्रवेशद्वार बाघको मुखको आकृतिबाट बनाइएपछि संग्रहालय अहिले बाघको मुखभित्र रहेको छ। बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति निर्माणसँगै संग्रहालयको महिमा झनै चुलिँदै गएको छ। भगवान विष्णुको साक्षात स्वरूप मानेर पूजा तथा सम्मान गर्ने गरिएको महत्त्वपूर्ण शिला सालग्राम वर्तमान समयमा भने संरक्षण अभावमा हराउँदै गएको थियो। यस्तो अवस्थामा बागलुङमा सालग्राम संग्रहालय निर्माण गरी यसलाई संग्रह गरी थप व्यवस्थित बनाइएको छ। बाघको मुखबाट छिरेर सालग्राम संग्रहालय अवलोकनको व्यवस्था मिलाई यसलाई थप आकर्षक बनाइएको छ। बागलुङ नाम बाघको नामसँग जोडिएकाले बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति सालग्राम संग्रहालयको प्रवेशद्वारमा बनाइएको श्रीधराचार्य सालग्राम संग्रहालयका अध्यक्ष ऋषि प्रपन्नाचार्यले बताउनु भएको छ। भूमिगत रूपमा सालग्राम संग्रहालय बनाइएको छ भने यसको प्रवेशद्वार भर्खरै मात्र बनाइएको हो। कृष्णा गण्डकीको पहिचानका रूपमा रहेको सालग्राम संग्रहालयसँगै बागलुङको नामाकरणसँग जोडिएको बाघको आकृतिको प्रवेशद्वार अति नै महत्त्वपूर्ण रहेको उहाँले बताउनु भएको छ। तिरुपति बालाजी धामभित्र रहेको सालग्राम संग्रहालयको प्रवेशद्वार बाघको आकृतिबाट बनाएको सालग्राम संग्रहालयले आफ्नो आन्तरिक आम्दानीबाट 15 लाख रुपैयाँको लागतमा निर्माण गरेको हो। भारत र नेपाली कलाकारको समन्वयमा उक्त 10 फिट अग्लो र 5 फिट चौडाइको आकृति बनाइएको हो। भारतीय पर्यटक सालग्राम दर्शनका लागि पछिल्लो समय यहाँ आउने गरेको पाइएको छ। मुक्तिनाथ दर्शनका लागि पुगेका दर्शनार्थीले यहाँको 1.25 लाख सालग्राम दर्शन गरेपछि मात्रै आफूलाई मुक्ति प्राप्त भएको प्रतिक्रिया दिँदै आएका छन्। विश्वमै दुर्लभ मानिने सालग्राम शिलाको संरक्षणका लागि यहाँको एक मन्दिरले 3 वर्ष अघि सालग्राम निर्माण गरेको हो भने 1 दशकदेखि सालग्राम संग्रह गरेर राखिएको थियो। मुस्ताङको मुक्तिनाथबाट म्याग्दी बागलुङ र पर्वत भएर बहने काली गण्डकी कृष्णा गण्डकी नदीमा मात्र पाइने सालग्राम शिलाको संरक्षणका लागि बागलुङ नगरपालिका 4 कुडुलेमा रहेको तिरुपति बालाजी धाममा सालग्राम संग्रहालय बनाएपछि सालग्राम प्रेमी दर्शनार्थीको आकर्षण बढ्दो छ। भगवान शिवको प्रिय अस्त्रका रूपमा मानिने त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा सालग्राम संग्रहालय त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा विभिन्न मठ मन्दिरका आकृति वृत्तचित्र प्रदर्शनी कक्ष लगायत संरचना निर्माण भएका छन्। सालग्राम दर्शन गर्न आउनेको रोजाइमा बाघको मुख आकर्षणमा रहेको बताइएको छ। सूर्यविनायक नगरपालिका 7 गुण्डे स्थित पाथीभरा मन्दिर परिसरमा नेपालमै पहिलो द्वारका धाम निर्माण हुने भएको छ। श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्रले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा पश्चिम भारतको गुजरातमा रहेको प्रसिद्ध द्वारका धाम जस्तै नेपालमा पनि सूर्यविनायकको गुण्डुमा द्वारका धाम बन्ने बताइएको हो। सूर्यविनायक 7 गुण्डुको पाथीभरा मन्दिर परिसरमा नेपालकै पहिलो द्वारका धाम निर्माण कार्य सुरु गर्न लागेको गुण्डु स्थित पाथीभरा मन्दिरका मूल गुरु अरविन्द शास्त्रीले जानकारी दिनुभएको छ। यही श्रावण 25 गते शिलान्यास गरिने द्वारका धामका लागि यस स्थलमा करिब 8 रोपनी क्षेत्रफलमा करिब 10 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न गर्ने गुरु योजनाका साथ कार्य अघि बढाइएको उहाँले बताउनु भएको छ। आजभन्दा 10 वर्ष अगाडिदेखिकै परिकल्पना हो जुन द्वारकापुरी दिव्यधामको। सो परिकल्पना सङ्कल्प साकार पुर्याउनको लागि निकै समय लाग्दो रहेछ। त्यो अनुरूप अहिले समय आएको छ। यो श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्र भक्तपुरको अभियानमा सत्सङ्कल्पमा परेको द्वारकापुरी दिव्यधाम निर्माण हो।
यो द्वारकापुरी दिव्यधाम जुन भारतको गुजरातमा रहेको छ, गुजरातमा रहेको द्वारकापुरी दिव्यधाम पुग्नलाई यहाँबाट लगभग अघि भर्खर पनि हामीले अनुमानित रकम 30,000 रुपियाँ भाडा लाग्दो रहेछ आउन र जानलाई। यस्ता खर्चहरू पनि भारतमा गइरहेका अवस्था पनि रहेका छन् र दिव्य तीर्थस्थलहरू 4 धाममध्ये एक धाम श्री द्वारकापुरी दिव्यधाम निर्माण गरौँ नेपालमा भन्ने मूल उद्देश्य र मूल भावनाको साथमा जुन द्वारकापुरी दिव्यधाम हामी परिकल्पना गर्दैछौँ त्यो द्वारकापुरी दिव्यधाम भनेको 4 धाममा एक धाम पर्दछ। 4 धाममध्ये एक धाम पनि कुन त भन्दाखेरि रामेश्वरम अनि जगन्नाथपुरी बद्रीनाथ धाम र द्वारकापुरी दिव्यधाम हो। र अहिले 2टा धाम नेपालमा एउटा धाम बनिसकेको छ, अर्को धाम बन्ने तर्खरमा रहेको छ भने यो तेस्रो धाम पनि नेपालमा शिलान्यास हुने कार्यक्रम रहेको छ। जुन बद्रीनाथ धाम बनिसकेको छ, जगन्नाथपुरी धाम सीता पाइलादेखि अलिकति मास्तिर निर्माण गर्दै हुनुहुन्छ एकजना आचार्य गुरुदेवले। र यो तेस्रो द्वारकापुरी दिव्यधाम भक्तपुरको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7 मा जुन माता पाथिभरा वैष्णवी देवीको मन्दिर सञ्चालनमै रहिरहेको छ। यो श्रीमद् भागवत तथा गौ सम्मेलन केन्द्रको अगुवाईमै बनेको मन्दिर छ। र अब यो दोस्रो द्वारकापुरी दिव्यधाम निर्माण हामी यो श्रावणको 25 गते बुधबार बिहानको 11 बजेबाट हाम्रो कार्यक्रम सञ्चालन हुने र 1:30 को शुभ साइतमा हाम्रो शिलान्यास कार्यक्रम रहेको छ। यसको अनुमानित रकम हामीले अहिले 20 करोड रुपियाँ देखा परेको छ। यसको आय स्रोत के हो त, यो रकम कसरी जुटाइन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। एउटा पहिलो कुरो भगवानसँग हामी विश्वस्त छौँ, भगवानले चाहनुभयो भने हाम्रो कार्य सिद्ध हुन्छ भन्ने। अर्को कुरो हामीसँग हाम्रो संस्थामा जोडिनु भएका सदस्यहरू, धर्मावलम्बीहरू, भक्तजनहरूबाट पनि हामी विश्वस्त छौँ, उहाँहरूबाट पनि हामीलाई पूर्ण सहयोग हुन्छ भनेर। देशमा मात्रै नभएर विदेशबाट पनि हामीलाई सहयोग हुन्छ भन्ने अपेक्षा छ भने अर्को सबैभन्दा ठुलो आशा भनेको स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्र सरकार। यी 3टै सरकारले हामीलाई पाथिभरा मन्दिर निर्माण गर्नको लागि पनि हामीलाई अतुलनीय योगदान गरेको कारणले गर्दा अहिले पनि हामी त्यति नै आशावादी छौँ। जुन नेपालमा नभएको धाम श्री द्वारकापुरी दिव्यधाम निर्माणमा त्यति नै सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। देश विदेशमा रहनुहुने वैदिक सनातन धर्मावलम्बीहरू लगायत व्यापारी, निर्माण व्यवसाय सङ्घ आदि, माडवारी सेवा सदन आदि सबैबाट हामीले यो अपेक्षा लिएका छौँ र हामीले मिडिया पनि गरिरहेका छौँ। र यो साउन 25 गते शिलान्यास हुँदैछ। अहिले तत्काल हामीले आश्रममा यो संस्थामा द्वारका धाम बनाइरहनुको औचित्य र द्वारका धाम बनाउनै पर्छ भन्नुको उद्देश्य चाहिँ धार्मिक पर्यटकीय व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू टाढा गुजरात भारत जानु नपरोस्, कमसेकम नेपालमै 4 धाम बनुन्। ती 4 धाममध्ये एक धाम द्वारकापुरी धाम भक्तपुरमा निर्माण होस् भनेर यो 10 वर्ष अगाडिको सङ्कल्प अहिले सार्थकतामा आउँदैछ। र त्यहाँनिर हामीले दान दातव्यको अनुसारले हिसाबले हामीले शिलापत्रहरू पनि राख्ने जमर्को गरेका छौँ। आफ्ना पितृहरूको नाम, बुवाहरू, आमाहरूको नामहरू, छोराहरू, सन्तानहरूले नामाकरण गरेर नाम राख्न सक्नुहुन्छ दान गरेर, सहयोग गरेर। त्यहाँनिर नगदै दिनुपर्छ, करोडौँ पैसै दिनुपर्छ भन्ने कुरो होइन, यहाँहरूको मन जोडियोस्। हामी भक्ति दर्शन च्यानलबाट यही अपेक्षा गर्छौँ। संसारबाट हेर्नुभएको सबै वैदिक सनातन धर्मावलम्बीहरूको मन जोडियोस्। इटा बालुवा गिटी के गर्न सकिन्छ द्वारका धाममा एउटा इटा भए पनि थप गर्ने काम गर्नुहोस्। अहिले हामीले सेवा दिइरहेको कुरा भन्दाखेरि हामीले गुरुकुल आदिजना जति समावेशी गुरुकुल सञ्चालन गर्छौँ भनेर यही भक्ति दर्शन मिडियाबाट हामीले बार भनेका थियौँ। आज त्यो गुरुकुल सञ्चालनमा आएको छ। त्यहाँ विभिन्न जातका विद्यार्थीहरू 8 जना विद्यार्थी अहिले अध्ययनरत हुनुहुन्छ, संस्कृत सहित स्कुलको पढाइ अध्ययनरत हुनुहुन्छ। असहाय अशक्तको लागि अन्न क्षेत्र सञ्चालन भनेका थियौँ। समय अनुकूल अनुसार अहिले पाथिभरा वैष्णवदेवीको आश्रमबाट अन्न क्षेत्र पनि हामीले सञ्चालन गरिसकेका छौँ। यो जानकारी गराउँ। यस्तो छ, हाम्रो त्यहाँ 8 रोपनी जग्गा छ। 8 रोपनी मध्ये 3 रोपनी जग्गामा हाम्रो द्वारकापुरी दिव्यधाम बन्दै हुनुहुन्छ। यो भारतको गुजरातको शैलीमा निर्माण हुँदै हुनुहुन्छ। जुन धाम बन्दै हुनुहुन्छ भित्र 7वटा द्वारभित्र कृष्णजी भगवान कृष्णको स्थान हुने गर्दछ। त्यहाँ
4 टाइम भोगरागहरू हुन्छ समयमा अनुकूल अनुसारले र स्थानीय सरकारबाट पहिले पनि उल्लेखनीय भूमिका गर्नुभएको छ र अहिले पनि त्यो हाम्रो सूर्यविनायक नगरपालिकाभित्र चाहिँ पुनः फेरि उहाँहरूले नै जित्नु भएको छ संयोग भनौँ न पुरै टिमले नै जित्नु भएको छ पहिले जुन सरकार थियो उहाँहरूकै सरकार छ र आज भर्खर बिहान पनि हामीले उहाँ गएर नगरपालिका नगर प्रमुखज्यूसँग सल्लाह गर्दाखेरि उहाँहरूबाट योगदान हुन्छ भनेर आश्वासन दिनुभएको छ आश्वासन मात्रै नभएर व्यक्तिगत तौरमा पनि उहाँहरूले सहयोग गर्नुपर्छ विशेष भूमिका भनेको हाम्रो माननीय महेश बस्नेतज्यूकै छ यो आश्रममा पार्टीगत कुरा नगर्दा पनि व्यक्तिगत हिसाबले पनि उहाँ धार्मिक व्यक्तित्व हुनुहुन्छ त्यसकारणले मैले कुरा जोडेँ माननीय महेश बस्नेतज्यू हाम्रो त्यो भक्तपुर जिल्लाकै माननीय हुनुहुन्छ उहाँ हुनुहुन्छ यस्ता अनि त्यस पछाडि रविन्द्र सापकोटा वडाध्यक्षज्यू लगायत हाम्रो जग्गादाता अर्जुन बस्नेतज्यू हाम्रा अध्यक्ष संस्थापक अध्यक्ष भोला प्रसाद तिमल सिन्हा र अहिले वर्तमान अध्यक्ष नारायण प्रसाद नेउपाने लगायत ओल्ड टिम अहिले 34 जनाको कार्य समिति रहेको छ गौ संरक्षण केन्द्रको उहाँहरू सबैजना आफ्नो क्षेत्रबाट लाग्नु भएको छ र हामी पनि आशावादी छौँ गुरुहरू हामी एउटा माध्यम बनेका छौँ यो छिटो आजको अब हामीले शिलान्यास गरेको 3 वा 5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने भनेर अगाडि बढेका छौँ र यो शिलान्यासकै दिन पनि साउन 25 गते ठिक 11 बजे पत्रकार साथीहरू मिडियाका साथीहरू सबैलाई यो भक्ति दर्शन टेलिभिजनको माध्यमद्वारा सबैलाई आमन्त्रणा निमन्त्रणा गर्दछु यो धार्मिक कार्यक्रममा सहभागिता जनाइदिनु होला भन्ने अनुरोधको साथमा त्यहाँ अब हाम्रा सबै गोत्रका ऋषिहरू निर्माण हुँदै हुनुहुन्छ जुन निर्माण कार्य तीव्र रूपमा गतिमा चलिरहेको छ 5 वटा ऋषि त लगभग तामा पित्तल हामीले उपशाखाहरूबाट विभिन्न सदस्यहरूबाट अनि विभिन्न गोत्रका चाहिँ सङ्घ संस्थाबाट पत्रहरू गरेर हामीले 5 वटा ऋषि बनाउन चाहिँ दिइसकेका छौँ र त्यहाँ सबै गोत्र सप्तऋषि चाहिँ जुन आश्रममा नि जुन मन्दिरमा नि हुनुहुन्छ तर सबै गोत्र हाम्रा पूर्वजहरूको ऋषि चाहिँ काहीँ कुनै पनि आश्रममा नेपालमा नदेखेको कारणले गर्दा त्यहाँ चाहिँ बनाउनुपर्छ भनेर सबै गोत्रका ऋषिहरू निर्माण 5 तलाको योग हल सभा हल वृद्धहरू बस्ने आश्रम र विद्यार्थीको लागि गुरुकुल गरेर 5 तलाको बिल्डिङ पनि त्यहाँ बन्दैछ भने अनि हाम्रो द्वारका धाम र माता पाथिभारामा जल उठाएर ल्याउनको लागि 24 अवतार भगवानका ती 24 अवतार भगवानका मूर्तिहरूले परिक्रमा गरेर विग्रहले परिक्रमा गरेर बीचमा श्रीकृष्णजीको मूर्ति राखेर पुष्करिणी जसलाई जलकुण्ड पनि भनिन्छ पुष्करिणी पनि निर्माण हुने त्यहाँ गुरु योजना छ भने अर्को ठुलो योजना लगभग 1 करोडै खर्च होला त्यो शिल्पकारहरूको सबै भारतीय शैलीमा भन्दाखेरि भारतीय शैलीमा गोपुर बन्दैछ 9 तलाको यो पनि हाम्रो संस्थाको लक्ष्य रहेको छ अहिले चाहिँ प्रथम लक्ष्य भनेकै द्वारका धाम निर्माण गर्नु हो र यो निर्माणको लागि हाम्रा एकजना पूर्व वकिल हुनुहुन्छ अभिकेशर पोखरेल हाम्रो संस्थाको सदस्य पनि हुनुहुन्छ उहाँले हामीलाई 5,55,000 रुपियाँ दिएर मूल विग्रह बनाउनको लागि अहिले दिइसक्नु भएको र तीव्र रूपमा गुजरातमा मूल पुजारीले निर्माण गर्दै हुनुहुन्छ त्यो मूल विग्रह। बाँकी समाचार स्थानीय कृषि उत्पादनलाई सङ्कलन गरी बिक्री गर्न सहज होस् भन्ने उद्देश्यले बागलुङमा ठुलो तामझामका साथ कृषि हाट बजारको स्थापना गरिएको थियो तर ठुलो रकम खर्च गरी निर्माण गरिएको कृषि हाट बजार स्थल प्रयोगविहीन अवस्थामा छ। कृषि हाट बजार तथा थोक बजार व्यवस्थापन समितिले हाट बजार चलाउने जिम्मेवारी लिए पनि हटिया लाग्न नसक्दा लाखौं खर्चेर निर्माण गरिएको कृषि हाट बजार स्थलको भवन प्रयोगविहीन भएको हो। एक रिपोर्ट। बागलुङको बागलुङ नगर क्षेत्रका आम उपभोक्तालाई सहज रूपमा ताजा तरकारी उपलब्ध गराउने उद्देश्यका साथ कृषि हाट बजारको स्थापना गरियो। बागलुङ नगरपालिका कृषि ज्ञान केन्द्र बागलुङ उद्योग वाणिज्य सङ्घको सहयोग तथा सहजीकरणमा बागलुङ नगरपालिका वडा नम्बर 3 कुटीमा कृषि हाट बजार निर्माण गरिएको हो तर अहिले उक्त कृषि हाट तथा थोक बजार प्रयोगविहीन अवस्थामा छ। कृषि हाट तथा थोक बजार व्यवस्थापन समितिले हाट बजार चलाउने जिम्मेवारी लिए पनि हटिया लाग्न नसक्दा लाखौं खर्चिएर निर्माण गरिएको कृषि हाट बजार स्थलको भवन प्रयोगविहीन भएको हो। अलि छेउ पर्यो टुलु भित्रपट्टि परेको हुनाले अनि सबैको एउटा मत भएन हैन। अब किसानहरू यता सिगानाका अनि यता कुण्डुलेका फोर्सेका यता टिटाङका हैन यी सबैको एउटा मत हुनु पर्यो हैन त्यहाँ हाट बजार लाउनलाई क्या यसरी यिनीहरूले मनपरेले फेरि अब म जस्तो क्या अर्कातिर दिने अर्काले अर्कातिर दिने त्यहाँ हाट बजार लाउने
अनि त्यो अर्दा कति महत्त्व आएन। त्यसो भएको हुनाले अलि यो कृषिलाई लालीगुँरास चोकमा अनि भित्र अलि लालीगुँरास चोकमा अथवा हलन चोकमा राख्ने अनि सबैको मुख पनि एउटा हुने क्या। आइतबारदेखि शनिबारसम्म बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म र हरेक शनिबार बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म थोक बजार सञ्चालन गर्ने भनिए पनि 1 महिनाभन्दा बढी बजार चल्न नसकेपछि बन्द भएको हो। 5 वटा सटर भएको भवन, 2 वटा ट्रस्ट तरकारी पसल गर्ने भवनको प्रयोग र सरसफाई अभावमा निर्माण सम्पन्न भएको 2 वर्ष नबित्दै वर्षौं पुरानो देख्न थालेको छ। यसका साथै भवन वरिपरि घाँस उम्रिएपछि उक्त स्थल जङ्गलमा परिणत भएको बताइएको छ। बागलुङ नगरपालिकाले सम्पूर्ण आम उपभोक्ताको वर्गलाई हितमा राखेर जुन एउटा हाटको व्यवस्था गरेको छ यो अत्यन्त राम्रो छ। तर हाट चलाइसकेपछि यो झन्डै 5 वर्ष जस्तै भयो, तर यतिको राम्रो चलेको अवस्था छैन। अहिले चाहिँ हेर्नुहोस् चित्र तपाईँको गाह्रो भयो। किन यस्तो यो एकदम गाह्रो भयो? त्यसैले चाहिँ जुन सेवा चाहिँ उबाट पाउने सेवा हो, सेवाबाट चाहिँ उता वञ्चित छन्। अब नगरपालिकाले अब सोध्नुपर्ने बेला हो, यो त राम्रो भएन, यो मागी खाने भाँडो हो। बागलुङ नगरपालिकाका किसानले उत्पादन गरेको तरकारी, फलफुल र अन्य कृषि उत्पादनहरू किसान हाट बजार स्थलमा खरिद बिक्री गर्न सहज होस् भन्ने उद्देश्यले भवन निर्माण गरिएको हो। तर कामको जिम्मेवारी लिएको जिल्ला कृषि सहकारी सङ्घको व्यवस्थाका कारण सञ्चालन हुन नसकेको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। के चाहन्छु भने निकट भविष्यमा फेरि पनि कोसिस गरेर हाम्रो तर्फबाट के समन्वय गर्नुपर्छ, समन्वय गरेर कृषि बजार चलाउन जरुरी छ। बागलुङ बजारमा एउटा राम्रो शुद्ध तरकारी फलफुल बिक्री गर्ने स्थलको रूपमा यसलाई विकास गर्न जरुरी छ। त्यसलाई चलाउँछौँ, चल्छ भन्ने मलाई अझै पनि विश्वास छ। तर त्यो स्टेरिङ कमिटी जुन बजार समितिको त्यसलाई पुनर्गठन गर्नुपर्ने हामी देखेका छौँ। एकातर्फ भवन अल्पत्र अवस्थामा छ भने अर्कोतर्फ किसानहरूले उत्पादित कृषि उपजहरू बागलुङ बजारको पसलमा लगेर बिक्री गर्नुपर्ने बाध्यता छ। कृषि उपजको बजार र खपतको अध्ययन नै नगरी हाट बजार सञ्चालन गर्न भवन बनाउँदा ठूलो धनराशि प्रयोग विहीन भएको छ। बागलुङ नगरपालिकाको 15 लाख रुपियाँको लागतमा 3 वर्ष अघि नै निर्माण सम्पन्न भएका भवन र ट्रस्ट अहिलेसम्म सञ्चालनमा आउन नसक्दा प्रयोगविहीन बनेको भन्दै स्थानीयले सञ्चालनका लागि चासो समेत राख्ने गरेका छन्। अहिले पनि बागलुङ नगरपालिकाले मासिक 15,000 जग्गाको भाडा तिर्दै आएको छ। प्रतिदर्शन टेलिभिजन एसटीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः पटक। जनै पूर्णिमाको अवसरमा लाग्ने गोसाईकुण्ड मेला सुरु। नागपञ्चमीदेखि जनै पूर्णिमासम्म मेला लाग्ने प्रचलन अनुरूप मेला भर्नका लागि तीर्थयात्री आउने क्रम सुरु भएको गोसाईकुण्ड क्षेत्र विकास समितिद्वारा जानकारी। यसपटक रसुवा आउन कुनै पनि सडक खण्ड अवरुद्ध नभएको, पदमार्ग सुरक्षित भएको र कम वर्षा भएका कारण करिब 15,000 तीर्थयात्री आउने अनुमान। कुण्डमा स्नान गरी गोसाई बाबा शिवको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति पाउने तथा पितृ तर्नुका साथै आफूले चिताएको सबै कामनाहरू पूरा हुने जनविश्वास। बागलुङ नगरपालिका 4 कुडुले स्थित चर्चित धार्मिक पर्यटकीय क्षेत्रका रूपमा परिचित सालग्राम सङ्ग्रहालय दिन प्रतिदिन चर्चित बन्दै सालग्राम सङ्ग्रहालयको प्रवेशद्वार बाघको मुखबाट छिरेर सङ्ग्रहालय अवलोकनको व्यवस्था मिलाइएसँगै सङ्ग्रहालयको महिमा झनै झुलिँदै 1.25 लाख सालग्राम दर्शन गरेपछि आफूलाई थप सन्तुष्टि मिल्ने गरेको मुक्तिनाथ दर्शनका लागि पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रतिक्रिया। बागलुङ नगरपालिका 4 कुडलेमा रहेको तिरुपति बालाजी धाममा सालग्राम सङ्ग्रहालय बनाएपछि सालग्राम प्रेमी दर्शनार्थीको आकर्षण बढ्दै। सूर्यविनायक नगरपालिका 7 गुन्डो स्थित पाथीभारा मन्दिर परिसरमा नेपालमै पहिलो द्वारकाधाम निर्माण गरिने, करिब 8 रोप्ने क्षेत्रफलमा करिब 10 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न गर्ने योजनाका साथ कार्य अघि बढाइने पत्रकार सम्मेलन मार्फत जानकारी। स्थानीय कृषि उत्पादनलाई सङ्कलन गरी बिक्री गर्न सहज होस् भन्ने उद्देश्यले बागलुङमा ठुलो तामझामका साथ ठुलो रकम खर्च गरी निर्माण गरिएको कृषि हाट बजार स्थल अहिले प्रयोगविहीन अवस्थामा।
कृषि हाट तथा थोक बजार व्यवस्थापन समितिले हाट बजार चलाउने जिम्मेवारी लिए पनि हटिया लाग्न नसक्दा लाखौं खर्चेर निर्माण गरिएको कृषि हाट बजार भवन प्रयोगविहीन। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन SD हेर्दै रहनुहोला। नमस्कार।